नमस्कार सबैमा। म एकलव्य अनिल घिमिरे यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो च्यानलबाट यहाँहरूले जीवनलाई रूपान्तरण गर्ने खालको अडियो र भिडियोहरू प्राप्त गर्नुहुनेछ। याद गर्नुहोस् मित्र, जीवन सुन्दर सबै बनाउन चाहन्छन्, तर जीवनलाई सुन्दर मात्र होइन, मैले सुगन्धित बनाउने प्रयास गर्न चाहन्छु। र मेरो पहिलो उद्देश्य भनेकै हामी मानिसको जीवन जुन किसिमले हामी बाँचिरहेका छौँ त्यो बाँच्ने कला र बाँच्ने शैलीमा, जीवनशैलीमा परिवर्तन हुनुपर्छ यदि वास्तविक रूपमा जीवनलाई सुगन्धित बनाउने हो भने। हजुर, मेरो हर पल मेरो प्रयास यही रहन्छ। र आज जीवनलाई सुगन्धित बनाउने क्रममा एउटा शैक्षिक विषयवस्तुलाई जोड्न चाहन्छु। शिक्षा त्यस्तो क्षेत्र हो जुन प्राप्तिपछि व्यक्तिलाई सुगन्धित बनाइदिन्छ, एकदम वासनादार बनाइदिन्छ। शिक्षित व्यक्तिको प्रभाव हर क्षेत्रमा, जहाँ जहाँ त्यो व्यक्ति शिक्षित व्यक्ति जान्छ त्यहाँ त्यहाँ उसको प्रभाव हुन्छ, राम्रो प्रभाव हुन्छ। त्यसमा पनि शिक्षित व्यक्तिका बानी व्यवहार र कर्महरू असल छन् भनेपछि त सुनमा सुगन्ध भइहाल्यो। हजुर, सुनमा सुगन्ध हो। अब आज मैले यो शिक्षित मात्रै होइन कि शिक्षितको साथसाथै एउटा असल मानिस, असल शिक्षित मानिस है कसरी बन्ने? असल शिक्षित मानिस नै मानव हो, वास्तविक मानव हो। सामान्य मानिस त दाल भात तरकारी खानेकुरो खाएपछि, अन्न खाएपछि चाहिँ मानिस हुन्छ। तर शिक्षा जुन व्यक्तिले प्राप्त गर्दछ त्यो शिक्षाले नै उसलाई एउटा असल मानव बनाउने हो। आउनुहोस् हामी यही असल मानव बन्ने अभियानमा जोडियौँ। धन्यवाद यहाँलाई। अब मानिस हर समय हर पल सिकाइमै लागिरहेको हुन्छ। हेर्नुहोस् है, मानिसको जीवन आफैमा एउटा ठुलो सिकाइ हो। इङ्ग्लिसमा यसलाई भन्दाखेरि लाइफ इज इट्सेल्फ अ ब्युटिफुल लर्निङ। जीवन आफैमा एउटा महत्त्वपूर्ण सिकाइ हो। हामी मानिसहरू जहाँ यो शरीर जहाँ जहाँ जान्छ त्यहाँ गएपछि जे कुरो देख्छ, जे कुरो सुन्छ, जुन कुरो उसले ग्रहण गर्दछ, स्पर्श गर्दछ, अथवा हाम्रा 5 ज्ञानेन्द्रिय जुन इन्द्रिय सेन्स अर्ग्यान छ, यिनीहरूले जे कुरो नयाँ कुरो पत्ता लगाउँछन्, थाहा पाउँछन्, त्यसबाट केही न केही सिकाइ भइ नै रहेको हुन्छ। तर यस्तो किसिमको सिकाइ बारेमा कहीँ पढाइ हुँदैन, कुनै पनि स्कुल, कलेज, युनिभर्सिटीमा पढाइ हुँदैन, जबकि यो जीवनको निम्ति धेरै महत्त्वपूर्ण हो। जीवनलाई बदल्नको निम्ति यो 5 वटा जुन सेन्स अर्ग्यान छन् यिनीहरूले जुन कुरो हर पल, हर दिन, हर क्षणमा नयाँ नयाँ किसिमको ज्ञान प्राप्त गरिरहेको छन्, अनुभव प्राप्त गरिरहेको छन्, त्यसले जीवनलाई वास्तविक रूपमा नयाँ मोड दिन्छ। अब नयाँ मोड भन्नाले यहाँ त्यो असल पनि हुन्छ, खराब पनि हुनसक्छ। हजुर, असल पनि हुनसक्छ र खराब मोड पनि हुनसक्छ, भन्न सकिँदैन। कुन बेला मानिस बिग्रन्छ र कुन बेलामा बिग्रेको मानिस कुन बेला सपर्छ भन्न सकिँदैन। म भन्दै थिएँ जीवन सिकाइ हो, सुन्दर सिकाइ हो। तर हामीलाई के थाहा छ भने यदि केही कुरो सिक्नु छ भने
हामीले विद्यालयमा जानुपर्छ, महाविद्यालयमा जानुपर्छ, त्यसपछि अन्तिममा विश्वविद्यालयमा जानुपर्छ। यो सत्य हो, यो गलत होइन, एकदम ध्रुव सत्य हो। कसैले पनि यसको कुरालाई काट्न सक्दैन। जीवनमा यदि शिक्षा प्राप्त गर्ने हो, शैक्षिक गतिविधिलाई प्रयोग गरेर डिग्री हासिल गर्ने हो, किताबमा लेखिएका कुराहरूलाई अध्ययन गरेर जीवनलाई चाहिने कुराहरू, रोजगारका कुराहरू प्राप्त गर्ने हो भने शिक्षा महत्त्वपूर्ण हो। शिक्षाले नयाँ नयाँ जानकारी दिन्छ, नयाँ तथ्य दिन्छ, सूचना दिन्छ। तर यति सूचनाले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ भन्नेमा चाहिँ ठुलै प्रश्न चिन्ह छ। एकदमै शिक्षाले मानिसलाई वास्तविक रूपमा रूपान्तरण गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरामा चाहिँ शङ्कै छ, ठुलो शङ्का छ। मेरो विश्वास गर्नु भएन? ल एकछिन है त, तपाईँ आफूले आफ्ना वरिपरि जति पनि शिक्षित मान्छेलाई देख्नु भएको छ, धेरै पढे लेखेका मान्छेहरूलाई एकपटक उहाँहरूका व्यवहार हेर्नुहोस् त, उहाँहरूका गतिविधि हेर्नुहोस् त। शिक्षा प्राप्त गरेपछि शिक्षित हुन्छ, शिक्षित भएपछि ऊ दीक्षित हुनुपर्छ, ऊ स्वयंमा दीक्षित हुनुपर्छ, ज्ञानी हुनुपर्छ। त्यस्तो देख्नु भएको छ? मान्छेको स्वभाव, मान्छेको विचार, उसको व्यवहार अनि उसको कर्ममा कति असलपना हुनुपर्ने हो, भ्रष्टाचार रहित हुनुपर्ने हो, अति असल हुनुपर्ने हो। त्यस देख्नु भएको छ? मैले त धेरै कम देखेको छु, नगन्य मात्रामा। त्यसकारणले धेरै शिक्षाले मान्छेलाई असल बनाउँछ भन्ने कुरा चाहिँ पूर्ण रूपमा सत्य नहुन पनि सक्छ। यसको मतलब मैले पढाइ छोडिदिनुहोस्, स्कुल कलेज युनिभर्सिटी नजानुहोस् भन्न खोजेको चाहिँ होइन, त्यो होइन मैले भन्न खोजेको। मैले के मात्रै भन्न खोज्दैछु भने हामीले यति धेरै शिक्षा हासिल गरिसकेपछि खै त आफूले आफूलाई परिणत गर्न सकेको, आफूले आफूलाई परिवर्तन गर्न सकेको खै? यदि स्वभाव, विचार, स्वभाव र कर्म हेर्ने हो भने एउटा अशिक्षित र एउटा शिक्षित मान्छेमा खासै फरक छैन। एउटा अज्ञान मान्छे पनि त्यही रक्सी चुरोट लिइरहेको हुन्छ र त्यही शिक्षित मान्छे पनि त्यही कुरो नै लिइरहेको हुन्छ। अनि खै विवेकले काम गर्दैन? विवेकले काम गर्नुपर्ने हो, चेतनाले काम गर्नुपर्ने हो। अशिक्षित मान्छेमा चेतना भएन, अनि शिक्षितले यो कति सही कति गलत, म यो शरीरभित्र धुवाँ किन किन्ने, म शरीरभित्र त्यस्तो झोल पदार्थ किन राख्ने जसले मलाई नै हानि गर्छ, त्यस्तो मांस किन खाने जसले मलाई नै पछि ब्लड प्रेसर बढाउँछ, मेरो शरीरमा विभिन्न रोगहरू दिन्छ भन्ने कुरो खै त यति पनि ज्ञान थिएन। तर हामी जब अरूलाई सम्झाउनु पर्ने हुन्छ, हाम्रा बोलीहरूमा एकदमै सभ्य र असल विचारहरूले भरिपूर्ण हुन्छ। तर प्रश्न छ के हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्यौं? कि हामीले आफूले आफूलाई चाहिँ परिवर्तन गर्न सकेनौं? यदि सकेनौं भनेपछि खै त अध्ययन गरेको त त्यति ठुलो फलिफाप भएन, शिक्षा प्राप्त गरेको त ठुलो फलिफाप भएन केही पनि हो। त्यसकारणले म जहिले पनि भन्छु, शिक्षा लिनु भनेको एउटा यस्तो पुल हो जसबाट रोजगारमा पाउँछ। जति बढी शिक्षा त्यति ठुलो रोजगार प्राप्त हुन्छ, त्यति मात्रै हो। किनभने जति तपाईँ शिक्षित मान्छे देख्नुहुन्छ त्यति नै भ्रष्ट देख्नुहुन्छ। यो संसारभरिमा त्यति नै भ्रष्टाचार गर्ने मान्छे देख्नुहुन्छ। सरल मान्छे पाउनुहुँदैन, साधारण मान्छे पाउनुहुँदैन।
उसमा शिक्षाको दम्भ हुन्छ, अहङ्कार हुन्छ। अनि त्यस्तो मानिसले के गर्न सक्दैन भनेपछि आफूलाई परिवर्तन गर्न सक्दैन, किनभने उसमा एक किसिमको दम्भ हुन्छ शिक्षाको, डिग्रीको। यद्यपि त्यो शिक्षाले त्यो मान्छेलाई अति नरम बनाउनु पर्थ्यो, सरल बनाउनु पर्थ्यो, सुशोभित बनाउनु पर्थ्यो, तर सकेन। किन सकेन भनेपछि त्यस्तो खालको शिक्षा हामी कहाँ छैन। हामी कहाँ त खालि के छ, विद्यालयले र घरले पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, अर्को साथीलाई जित्नुपर्छ भन्ने त्यहाँबाट हामीलाई आफ्नो यो मानिसको मानसपटलमा राखिन्छ। अनि जहिले पनि हामी आफ्नो घरभित्र पनि दाजुभाइ दिदीबहिनीहरूलाई पनि जित्नै पर्छ, काका कान्छा बुवाहरूकालाई पनि जित्नै पर्छ, छरछिमेकलाई पनि जित्नै पर्छ, सदा जित्नुपर्छ भन्ने। आफू हारेर पनि अरूलाई जिताउँदा आफू निकै जितिन्छ है भन्ने त्यसबारेमा कहीँ ज्ञान प्राप्त हुँदैन हामीलाई। त यो के भयो त? यो सिकाइ होइन, यो शिक्षा ग्रहण गरेको हो, यो हामीले पढेको हो है। अब हामीलाई शिक्षा कसरी प्राप्त हुन्छ त भनेपछि जुन शिक्षा हामीले पढ्छौँ, जुन किताबहरू हामी पढ्छौँ, त्यो किताबसँग जीवनको एकदमै नजिकको सम्बन्ध हुन्छ। चाहे जुनसुकै किताब, जुनसुकै क्षेत्रको किताब, त्यसको जीवनसँग केही न केही सम्बन्ध हुन्छ। त्यसरी जीवनसँग सम्बन्ध भएको किताबलाई हामीले जीवनसँग जोड्न सक्यौँ? ठुलो प्रश्न। सक्यौँ हामीले? सकेन। किताब पढ्नका लागि मात्रै पढ्दियो, मार्क्स प्राप्त गर्नलाई पढ्यौँ, अहिले आएर जिपिएको लागि पढ्छौँ। तर म पढेर शिक्षित मान्छे, ठुलो विद्वान, असल मान्छे भएपछि म आफ्नो घर परिवार, आफ्नो छिमेक, आफ्नो समाज, आफ्नो देश, यो विश्वलाई योगदान गर्ने किसिमले पढ्छु भनेर आउने व्यक्तिहरू नगण्य छन्, एकदमै नगण्य। शिक्षित भइसकेपछि साधारण भएर, सरल भएर त हामी बाँच्नै सक्दैनौँ। हामीलाई के लाग्छ भने म त यति धेरै पढेको मान्छे, मैले सरल भएर बुलक्कड नभइदियो भने त मेरो बारेमा कसले सुन्छ? अनि जहाँ पनि बोल्ने, जति बेला पनि बोल्ने। के शिक्षाले व्यक्तिलाई एकदमै बुलक्कड बनाउने हो? त्यस्तो हो र महोदय? के शिक्षा लिइसकेपछि त्यो शिक्षित मान्छे एकदम ज्ञानले भरिपूर्ण ज्ञानी हुनुपर्ने हो या आफूलाई प्रदर्शन गर्ने खालको मानिस हुनुपर्ने हो? तपाईँ आफै विचार गर्नुहोस्, कस्तो मानिस शिक्षाले दिनुपर्ने हो समाजलाई? त्यस्तो कहीँ पाउनु भएको छ? तपाईँले पाउनु भएको छ? एकदमै थोरै पर्सेन्ट, 100मा 5-10% मात्र यो विश्वभरि नै। किनभने हामीले शिक्षालाई केवल जीवनको हतियार बनाइदियो। शिक्षा भएन भने त जीवन बाँच्नै गाह्रो हुन्छ बनाइदियो। एक किसिमले हेर्दा हो पनि, शिक्षा नभएपछि त गाह्रो छ। के जब गर्ने, रोजगार के गर्ने भन्ने प्रश्न आउन सक्छ। त्यसकारणले त पढ्नुपर्छ, सबैले पढ्नुपर्छ भन्ने भयो। तर पढ्नु चाहिँ पर्छ, तर पढ्ने किन पढ्ने? पढ्ने किन? केको निम्ति पढ्ने? पढेपछि कस्तो मान्छे हुनुपर्दछ? अनि पढाउने व्यक्ति पनि त्यस्तो किसिमको मान्छे भयो कि भएन? त यी सबै कुराहरूको उत्तर हामीले दिनु पर्थ्यो, तर दिन सकेनौँ। हामी त केवल मानिसको स्वभाव जस्तो होस्
छोरा या छोरीको घरको बानी या बाहिरको बानी, उसको जीवनको प्रेजेन्टेसन प्रस्तुतिकरण जस्तो होस्, तर पढ्छ भने पढ्छ। अनि त्यो पढ्छ भनेर उसका नराम्रा क्रियाकलापलाई पनि हामीले छोपिदियौँ। विद्यालयमा पनि पढाइमा राम्रो विद्यार्थी भनेपछि उसका केही नराम्रा पक्षलाई पनि हामीले उसलाई ट्रान्सफर्मतिर, परिवर्तनतिर, तिम्रो यो खराब बानीले गर्दा तिम्रो यदि पढाइ राम्रो भए पनि तिमी पछि गएर दुःख पाउँछौ है, तिमी असल मान्छे बन्न सक्दैनौ भन्नलाई हामीले भन्न सकेनौँ। एक र भनेको भए पनि त्यो विद्यार्थीले जसलाई पढाइको दम्भ छ, अहङ्कार छ, म एकदमै जान्ने छु भन्ने छ, त्यो अहङ्कारले गर्दा उसको बानी नराम्रो हुँदाखेरि उसले पछि दुःख पाउँछ 100%। बरु कमजोर मान्छे पछि गएर मेहनत गर्दै गयो भने राम्रो बन्न सक्छ, तर अहङ्कारी मान्छे जतिसुकै आफ्नो शिक्षामा, आफ्नो सिपमा जतिसुकै राम्रो भए पनि यदि संस्कार राम्रो छैन भनेपछि ऊ स्वयंको निम्ति, परिवारको निम्ति, समाजको निम्ति, घरको निम्ति र राष्ट्रको निम्ति घातक हुन सक्छ। किनभने व्यक्तिको व्यवहार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा असल शिक्षाले असल व्यक्ति जन्माउन सक्नु पर्दछ। असल शिक्षकले असल विद्यार्थी बनाउन सक्नुपर्छ र त्यसको निम्ति पहिला आफू असल हुनुपर्दछ। एउटा असल बाबुआमाले एउटा असल छोराछोरी निर्माण गर्न सक्नुपर्छ, चरित्रवान बनाउन सक्नुपर्छ। त्यसको निम्ति पहिला स्वयं आमा बाबुले त्यो चरित्र आफूमा डाउनलोड गर्नुपर्छ। बच्चाहरू कुन बेलामा बिग्रिन्छन्, कुन उमेरमा बिग्रिन्छन्, कुन समयमा बिग्रिन्छन्, कुन क्षणमा बिग्रिन्छन् भन्ने कुराको सम्पूर्ण हेक्का हुनुपर्दछ। र त्यो सबैको जानकारी पछि विद्यार्थीहरू या घरमा बच्चाहरूलाई त्यही किसिमले मनोवैज्ञानिक किसिमले उनीहरूलाई ओरिएन्टेसन गरिरहनु पर्छ। र यहाँ फेरि एकदम इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो ओरिएन्टेसन उनीहरूको निम्ति लेक्चर लाग्छ। अनि लेक्चर बच्चाहरूलाई सुन्नु मन पर्दैन। हेर्नुहोस् है, ध्यान दिनुहोस्, लेक्चर अहिले कसैलाई पनि सुन्न मन लाग्दैन। असल कुराहरू दिँदै गर्दा, भन्दै गर्दा त्यो असल लेक्चरले मान्छेको दिमागलाई फ्र्याक्चर गरे हुन्छ। ऊ त्यस्तो महसुस हुन्छ उसलाई। असल कुरा सुन्ने बानी छैन। न असल हामीले यस संसारमा असल कुरालाई हामीले चाहिँ प्राथमिकतामा राख्यौँ, न घरमा असल हुनुपर्छ भनेर अनि स्वयं असल बनाएर त्यसको उदाहरण दिन सक्यौँ, न विद्यालयमा त्यस्तो असलको उदाहरण जन्मियो, अनि न समाजमा जन्मियो। के जन्मियो त? कसरी धनी बन्ने, कसरी गाडी मोटर किन्ने, कसरी घर लगाउने, कसरी जग्गा जोड्ने, कसरी ब्याङ्क ब्यालेन्स बनाउने, खालि यही मात्रै सोच्यौँ हामीले। त यही सोच्ने क्रममा घरभित्रै पनि हामीले एकअर्कालाई मानसिक रूपमा र मनोवैज्ञानिक रूपमा मार्यौँ र बाहिर पनि हामीले त्यही नै गर्यौँ। अहिले विश्वमा त्यही नै भइरहेको छ। We are in the race of competition, and for that mere race, we are killing one and the next. We are killing psychologically. We do not have any positive vibe for the next one. हाम्रो अर्को प्रति राम्रो दृष्टिकोण छैन, नराम्रो दृष्टिकोण छ। नराम्रो के छ त भनेपछि यो फलाना साथी मभन्दा खतरा भयो भने, मभन्दा ठुलो भयो भने, मभन्दा धनी भयो भने, त त्यस्तो किसिमको छ। त्यस कारणले हामी आफ्ना मित्रहरूलाई पनि त्यो दृष्टिकोणले हेर्छौँ। कतै यो मभन्दा माथि जाँदैन। सिकाउन सक्नु पर्थ्यो के भनेपछि यस संसारमा सबै मानिसमा केही न केही गुण छ, सबै मानिसमा केही न केही सिप छ। प्रत्येक व्यक्तिमा
केही न केही विवेक छ र त्यस कारणले गर्दा सबै मानिस यदि लाग्यो भने आफ्नो काममा चाहिँ सफल हुन सक्छन्। र सफलको बाटाहरू फरक छन्, सफलताका क्षेत्रहरू फरक छन्, तर सफल हरेक मान्छे हुन्छ। हरेक मानिसको सफल बन्ने अधिकार छ। त्यस कारणले कसैले कसैलाई दबाउन होइन, कसैले कसैलाई बाधा अवरोध राख्ने त्यो पनि होइन। त यसरी समाज जानु पर्थ्यो। तर यहाँ धेरै पढे लेखेका मानिसहरू पनि र पढ्दै गरेका मानिसको बिचमा पनि जहिले पनि कालो प्रतिस्पर्धा, अँध्यारो प्रतिस्पर्धा मात्रै छ। एकले अर्कोलाई दुश्मन, शत्रुको रूपमा हेर्ने मात्रै छ, मित्रको व्यवहारमा छैन। त्यो केले बनाइदियो? सेन्स अफ डार्क कम्पिटिसन कारणले गर्दा। जुन दिनदेखि बच्चा नर्सरीमा अथवा टोडलर क्लास हुन्छ, त्यहाँदेखि नै के सुरु हुन्छ? फलानाको अक्षर हेरेर कति राम्रो, उसलाई कति धेरै आउँछ, तिमीलाई आउँदैन, त्यस्तै बन्नुपर्छ, उसलाई जित्नुपर्छ, उसलाई जित्नुपर्छ भन्ने कुरा हामीले राखिदियौँ। घरमा पनि त्यही राख्यौँ र विद्यालयमा पनि त्यही राख्यौँ। अब सानोमा सिकेको कुरो त पछिसम्म त्यही रहने हो। त्यस कारणले दाजुभाइको बिचमा पनि सुमधुर सम्बन्ध छैन, मित्रहरूको बिचमा पनि सुमधुर सम्बन्ध छैन, छिमेकहरूको बिचमा पनि सुमधुर सम्बन्ध छैन। किनभने फलानाको घरभन्दा मेरो घर अग्लो हुनुपर्छ, ठुलो हुनुपर्छ, यही कम्पिटिसन छ। त्यो के भयो त भनेपछि हामी खालि कोरा शिक्षा प्राप्त गर्न खोज्यौँ, हामी शिक्षित बन्न खोज्यौँ, हामी विद्वान बन्न चाहेनौँ, हामी बुद्धिमान बन्न चाहेनौँ, हामी संस्कारी बन्न चाहेनौँ। हामी त जसरी हुन्छ मार्क्स लिएर आएर, पर्सेन्टेज लिएर आएर, जिपिए राम्रो लिएर आएर यस समाजमा आफूलाई ठुलो बनाउनु छ। अनि ठुलो बन्ने दौडमा हामी यति सानो भइदियौँ कि जतिसुकै शिक्षा प्राप्त भए पनि हामी आफूलाई महान बनाउन सकेनौँ। महान आफू बन्ने होइन, महान अरूले बनाइदिने हो। यदि कुनै शिक्षित मानिस या कुनै पनि व्यक्तिको व्यवहारले उसलाई महान बनाउँछ, उसको सरल सोच, उसको सरल व्यवहार र उसको सरल कर्मले मानिसलाई महान बनाइदिन्छ। एउटा साधारण मानिसका साधारण कामहरूले उसलाई असाधारण बनाइदिन्छ। यसको निम्ति शिक्षित हुनै पर्छ कुनै आवश्यक छैन, अशिक्षित हुनुपर्छ त्यो पनि होइन। फेरि हामीले शिक्षा लिने तरिका नै हाम्रो सही सायद भएन, कहीँ न कहीँ खोट छ हामीमा कहीँ न कहीँ खोट छ। त्यसकारण हामीले के बुझ्नु पर्ने हो भने हामीले कसरी सिकाउनु पर्ने हो त भनेपछि यो नाकले असल कुरो मात्रै सुँघोस्, खराब दुर्गन्धित कुरो सुँघ्न मन पर्दैन नि यसलाई। यो कानले पनि राम्रो कुरो मात्रै सुनोस्, यो मुखले पनि राम्रो कुरो मात्रै बोलोस्, यो हातको छालाहरूले केवल असल र राम्रो कुरो मात्रै स्पर्श गरोस्, नराम्रो कुरो तेरो सक्सम्म नजाओस्। है, अनि हामीले आफ्नो यही जीवनबाटै धेरै कुरो सिक्नु पर्थ्यो। परिवारले सिकाउन सक्नु पर्थ्यो, विद्यालयले सिकाउन सक्नु पर्थ्यो, तर होइन, किताबका विभिन्न पानामा छापिएका शब्दहरूलाई कण्ठ गराइयो। फेरि भन्छु, किताबमा छापिएका शब्दहरूलाई रटाउने काम भयो र रट्ने काम भयो। अनि त्यो रट्ने र रटाउने काम जब इक्जाम आउँछ त्यसमा भोमिट गर्ने, अनि त्यो भोमिट गरेर लेखिसकेपछि सकियो। अनि अगाडि अर्को क्लास गयो, पछाडि क्लास बिर्सियो, फेरि अघिल्लो क्लास गयो, फेरि पछाडि बिर्सियो। एउटा भनिन्छ नि, अगाडि बढ्दैछ पाइला मेट्दैछ भने जस्तो भयो। हुनु के पर्थ्यो भने शिक्षा जीवनलाई बनाउनको निम्ति हुनु पर्थ्यो, शिक्षा जीवनलाई रूपान्तरण गर्नको निम्ति हुनु पर्थ्यो। तर हाम्रो त्यस्तो भएन। हामीले केवल नोकरीका लागि मात्रै शिक्षा गरिरहेको छौँ, अथवा रोजगार उत्पन्न गर्नको निम्ति मात्रै हामीले शिक्षा प्राप्त गरिरहेका छौँ या शिक्षाको प्रयोग भइरहेको छ। अब कहिले सिक्ने हामीले?
त्यस कारणले गर्दा हामी भन्छौँ नि, प्राय हाम्रो समाजमा यो धेरै पढेर बिग्रियो भन्छ नि। यो भनेको त्यही हो, धेरै पढेर ऊ सरल हुन सकेन, अर्कोलाई सम्मान गर्न सक्ने भएन, उसमा मपाइत्व भयो। ऊ जहाँ जान्छ आफूलाई मात्रै सर्वेसर्वा ठान्दछ, अरूलाई मानिस नै सोचेन। अनि यस्तो शिक्षाको के काम जसले मानिसले मानिसलाई मानिस हो भन्न हिचकिचाउँछ, मानिसलाई मानिस जस्तो व्यवहार गर्न उसलाई अप्ठ्यारो लाग्दछ, त्यसो शिक्षा के काम? त्यस कारणले आउनुहोस् यो शिक्षालाई, यो किताबलाई एउटा नयाँ तरिकाले हेरौँ। कुन तरिका त भनेपछि यो पुस्तक मेरो जीवन हो, पुस्तक मेरो जीवन हो, पुस्तक ज्ञानको भण्डार हो। यो पुस्तकबाट मैले ज्ञान प्राप्त गर्ने हो, र अनि त्यो ज्ञान प्राप्त गरेलाई केवल इक्जाम परीक्षामा लेख्ने मात्रै होइन, यसलाई मैले जीवनमा लेख्नु पर्दछ। यी किताबहरूमा, यी पुस्तकहरूमा लेखेका जुन स्कुल कलेज र युनिभर्सिटीमा पढाइ हुने किताबहरू, बाहिरी किताबहरू मात्रै कुरा गरिरहेको छैन मैले, स्पिरिचुअल किताबको बारेमा मात्रै कुरा गरेको छैन मैले। यी किताबहरूले पनि हाम्रो जीवनमा प्रयोग छ, किनभने हामी पढ्छौँ जीवन राम्रो बनाउनलाई, अनि किताबमा त्यही जीवनलाई राम्रो बनाउने कुराहरू छ, तर हामीले त्यसको प्रयोग गर्न सिकाएनौँ र गर्न जानेनौँ, स्वयंले पनि जानेनौँ। अनुशासनको बारेमा हामीलाई निबन्ध लेख्न गजबले आउँछ, गजबले आउँछ, एकदम सुन्दर हामी चाहिँ यो निबन्ध लेखिदिन्छौँ, इङ्ग्लिसमा एसे लेखिदिन्छौँ, तर त्यही स्वयं लेखेका शब्दहरूको पालना हामी गर्दैनौँ। हेर्नुहोस् त हाम्रो मस्तिष्क कति कमजोर छ। के गर्नुपर्छ भन्ने कुरो थाहा छ, तर त्यो म गर्छु कि गर्दैन भनेर त्यसको हिक्का छैन। लेख्नलाई आउँछ र कहीँ भाषण दिनलाई पनि आउँछ, ठुल्ठुलो सत्सङ्गहरूमा ठुल्ठुलो बाणीहरू, महान विचारहरू दिन आउँछ, तर त्यही महान बाणी र विचारहरूलाई आफूले जीवनमा प्रयोग गरिन्छ कि गरिन्न भनेर आफूलाई हेर्न चाहिँ हुँदैन। अरूलाई चोर औँलाले देखाउँदै गर्दा 3-4 औँलाले आफैतिर देखाएको हुन्छ है भन्न चाहिँ सजिलो छ, तर आफैले फेरि त्यो काम गर्छ कि गर्दैन भनेर आफ्नो चिन्तन गर्न फेरि छैन, त्यस्तो आत्मबोध आउँदैन। हेर्नुहोस् कति जटिल कुरा छ। हेर्नुहोस् यसो हेर्दाखेरि के छ, जन्मिन्छ मान्छे अनि जीवन जिउँछ दुःख सुखमा, अनि अन्त्यमा मर्छ, यही न हो जीवन? लाइफ इज सर्ट, लाइफ इज इट्सेल्फ सर्ट एन्ड वी आर मेकिङ इट सर्टर। हामी त्यसलाई झन् छोटो बनाउँदैछौँ। कसरी भनेपछि खाने कुरा पनि खाने, नखाने पनि नखाने खाइदिने, पिउनु पर्ने कुरा पनि पिउने, नपिउने कुरा पनि पिइदिने। हेर्नुहोस्, अनि यो शरीर होइन, यो शरीर एउटा मेसिन होइन। यो मेसिनभित्र सानो एउटा समस्या आउने बित्तिकै के हुन्छ, यो पुरै शरीरै, यो पुरा मेसिन, यो कारखाना नै ठप्प हुन्छ कि हुँदैन? अनि खै यसबारेमा हामीलाई त्यस्तो ज्ञान प्राप्त भएको? यति मोटा मोटा किताबहरू पढिसकेपछि त्यो किताबलाई त घोक्यौँ हामीले। हामी आफूले आफूलाई कहिले घोक्ने, आफूले आफूलाई कहिले बुझ्ने, अनि आफूलाई बुझेर आफूलाई आफूमा भएको नकारात्मकलाई चेन्ज कहिले गर्ने, र नकारात्मकलाई चेन्ज गरेर सकारात्मक कहिले हुने? अनि सकारात्मक भएर सकारात्मक गरेर फेरि खालि पोजिटिभ थिङ्किङले मात्रै होइन, पोजिटिभ एक्टिभिटिजले, पोजिटिभ एक्सनले जब काम गरिन्छ अनि टाढा टाढा भएका मान्छे पनि प्रेरित हुन्छ। त यस्तो हुन सकेन। हामीले खालि पढ्नका लागि मात्रै पढ्थ्यौँ, रोजगारका निम्ति मात्रै पढ्यौँ। अहिले पनि त्यही भइरहेको छ। अहिले यस्तो यो आधुनिक युगमा 21औं शताब्दीमा कम्प्युटरको युगमा आइपुग्दा पनि हामी अझ त्यही कुरो सिकाइरहेका छौँ। पढ्नुपर्छ, धेरै पैसा कमाउनुपर्छ, अनि जीवन सुखमय हुन्छ। जीवन त्यसरी सुखमय हुन्छ। पैसाले ह्याप्पिनेस किन्न सके कहीँ देख्नु भएको छ? पैसाले, धनले ह्याप्पिनेस किनेको देख्नु भएको छ?
पैसाले ठुलो घर किन्छ तर त्यो घरभित्रको शान्ति किन्न सक्दैन। पैसाले ठुलो बेड, महँगो बेड किन्न सक्छ तर निद्रा किन्न सक्दैन। पैसाले ठुलो किताब किन्न सक्छ तर त्यसभित्रको ज्ञानलाई किन्न सक्दैन। अनि हामी कुन दौडमा छौँ महोदय? हामी कुन दौडमा छौँ? हामी कस्तो कुरो सिकिरहेछौँ अनि कस्तो कुरो सिकाइरहेको छौँ? के यस्तो किसिमको शिक्षा प्राप्त गरेर हाम्रो जीवन शान्तिपूर्ण हुन्छ? मैले फेरि यो भन्न खोजेको छैन कि किताबै पढ्नु हुँदैन, स्कुल कलेज युनिभर्सिटी किताबहरू खत्तम हुन् फ्याँकिदिनुहोस्, स्कुल कलेज नजानुहोस् भन्न खोजे होइन। त्यो आवश्यक छ, त्यो 50% हो। त्यो 50%मा तपाईँको परिवारको संस्कारलाई जोड दिनुहोस्। अब 50-50 100 हुन्छ। तपाईँको स्कुल कलेज युनिभर्सिटीको किताब सँगसँगै घर परिवार, तपाईँको सम्प्रदाय, जसलाई तपाईँ धर्म भन्नुहुन्छ, त्यो सम्प्रदायको, त्यो संस्कृतिको संस्कारलाई दुईटैले जोड दिनुहोस्। सम्पूर्ण देशका मानिसहरूले र किताबको ज्ञान, किताबको जुन शिक्षा छ त्यसमा यो संस्कारको, संस्कृतिको, परम्पराको, फेरि परम्परामा पनि केही नराम्रा कुरा छन् भने त्यसलाई परिमार्जन गर्दै त्यो संस्कारलाई जोड दिनुहोस्। 50% शिक्षा, 50% तपाईँको संस्कार, तपाईँको घर परिवारको संस्कार, तपाईँको समाजको संस्कार, तपाईँको देशको संस्कार, तपाईँको देशको संस्कृति, परम्परा, चालचलनलाई तपाईँ जब जोड्नुहुन्छ त्यो 50-50 हुन्छ 100%। र त्यो 100% जुन थियोरीमा छ, जुन सिद्धान्तमा छ, त्यो सिद्धान्तमा भएको थियोरीलाई फेरि तपाईँले प्र्याक्टिकल लाइफमा प्रयोग गर्नुहोस्। पढेर तपाईँ ठुलो मानिस हुनुहुन्छ, ठिक छ, एकदमै राम्रो कुरा। अनि पढिसकेपछि जुन संस्कार, पारिवारिक संस्कार हो जुन हो, त्यसले तपाईँलाई असल मान्छे बनाउँछ, असल शिक्षित मानिस बनाउँछ अनि तपाईँ 100% बन्नुहुन्छ। अनि तपाईँ जस्तो असल मान्छेलाई देखेर कोही मान्छे, तपाईँ जहाँ जानुहुन्छ, जहाँ पुग्नुहुन्छ, तपाईँको व्यवहार, तपाईँको सोच, तपाईँको सादगीपनले अर्कोलाई प्रभाव पार्छ र अर्को व्यक्ति पनि तपाईँ जस्तै सरल बन्न चाहन्छ। किनभने हामी मुखले त भन्छौँ नि, बाणीमा त भन्छौँ नि, फलेको हाँगमा कहिले छ र ननुनी रहेको भनेर। अनि आफू फलेपछि, शिक्षाले पूर्ण रूपमा फलेपछि, ज्ञानले पूर्ण रूपमा फलेपछि, डिग्रीहरू प्राप्त गरेर पूर्ण रूपमा फलेपछि अनि किन स्ट्रेट त, सोझो किन, अहङ्कारी किन? अनि झुक्नु पर्दैन हामीले? खालि वृक्षले मात्रै हो झुक्नु पर्ने? वृक्षमा मात्रै फल लागे मात्रै झुक्नु पर्ने? अनि मान्छेमा फल लागे भने चाहिँ झुक्नु पर्ने होइन? मृदभाषी बन्नुपर्ने होइन? सरल बन्नुपर्ने होइन? साधारण बन्नुपर्ने होइन? अनि केवल भाषण मात्रै गरिदिने हामीले अनि व्यवहारमा चाहिँ नल्याउने? र यी कुराहरू जीवनमा एकदमै इम्पोर्टेन्ट, जुन अहिलेको संसारमा एकदमै मिस भइरहेको छ। यसकारण शिक्षाले भरिपूर्ण भएको घरमा पनि कोलाहल छ, शान्ति छैन। धनी व्यक्तिको घरमा पनि शान्ति छैन। स्वयं शिक्षित व्यक्ति पनि शान्त छैन, स्वयं धनी व्यक्ति पनि शान्त छैन। किताबले, पुस्तकले र धनले त्यो असल कुरोलाई किन्न सक्दैन। त्यो त विद्या र संस्कारको सम्मिश्रणले संस्कार जन्मिन्छ परिवारमा, स्वयं व्यक्तिमा व्यवहार जन्मिन्छ, असल व्यवहार जन्मिन्छ र जन्माउन सक्नु पर्दछ। मनमा बस्ने, धेरै नबोल्ने, आफूलाई शो नगर्ने, सरल हुने, समय जब आउँछ अनि बोल्ने, अनि मृदुभाषी हुने, सरल हुने, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, चाहे घरका मान्छे हुन् चाहे घरभन्दा बाहिरको मान्छे हुन्, आफूभन्दा सानोलाई माया गर्ने, एक देशले अर्को देशसँग सद्भाव राख्ने। देशले त राख्दैन, देशवासीले नै हो। हामी हेर्नुहोस् त, हामीले एक देशको अर्को देशलाई देखेपछि कस्तो कस्तो किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय गाली प्रयोग गर्छौँ। अनि हामी एकदमै शिक्षित, त्यस कारणले यो जुन शिक्षा जुन किसिमले चलिरहेको छ यो अपुरो भयो।
इन्कम्प्लिट भयो। यसलाई कम्प्लिट बनाउनलाई शिक्षामा क्रान्ति आउनै पर्छ र त्यो क्रान्तिको एउटा उदाहरण हुन्छ संस्कृतलाई विद्यालयमा पढाउनुपर्छ। संस्कृतलाई हामीले सानोमा पढेका थियौँ, संस्कृतलाई अनिवार्य रूपमा बनाउनुपर्छ। त्यसै गरेर एउटा विषय छ मोरल साइन्स, नैतिक शिक्षा। हेर्नुहोस् त, नैतिक शिक्षालाई किन गायब गरियो? कि नेपालीहरू नैतिकवान हुन्छन् भन्ने कुनै अर्को देशको मान्छेलाई लागेको हो? कि नेपालीहरू धेरै वीर छन्, अनुशासन छन्, ज्ञानी छन्, सोझा छन्, अनि यिनीहरूलाई कसरी खतम बनाउने भन्ने दृष्टिकोणले यो नैतिक शिक्षालाई विद्यालयको शिक्षाबाट चाहिँ हुत्याइएको हो, फ्याँकिएको हो? आउनुहोस् है, अब यसरी पनि सोच्नुपर्ने हुन्छ हामीले। हाम्रो देश त साह्रै धनी हो नि, एकदमै धनी। हामी नेपाली त धेरै भाग्यमानी हो। के गर्ने? हाम्रो यो राजनीति भन्न चाहँदैन, अराजनीति, कुराजनीति भयो है। त्यस कारणले गर्दा हामीले दुःख पाएका छौँ। यो जे होस्, अब यो तपाईँको शिक्षामा यो संस्कारलाई जोड्नुहोस्। जब तपाईँ शिक्षामा संस्कार जोड्नुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा गए पनि त्यहाँ तपाईँले राम्रो कुरो मात्रै हेर्नुहुन्छ, किनभने तपाईँको संस्कारले तपाईँलाई असल कुरो मात्र दिन्छ। जब प्रत्येक मानिसहरू आफ्नो शिक्षामा संस्कारलाई जोड्छन् त उसले समाजलाई परिवर्तन गरिदिन्छ। समाजलाई परिवर्तन गर भनेर अभियान चलाउनु पर्दैन, मान्छेको व्यवहारले आफै परिवर्तन हुन्छ। एकले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, यसरी गरेर यो डोरी चैन बन्दै जान्छ। असल मानिस कस्तो हुनुपर्छ, वास्तवमा शिक्षित मान्छे कति असल रहेछ है भन्ने उदाहरण तपाईँ बन्नुहुन्छ महोदय, तपाईँ बन्नुहुन्छ। त्यस्तो बन्नुहोस्, बन्ने कोसिस गर्नुहोस्, त्यो काममा लाग्नुहोस्, त्यो अभियानमा लाग्नुहोस्। म आफूलाई जसरी पनि असल बनाउँछु। अब असल बनाउनलाई के गर्नुपर्छ? रक्सी चुरोट खानु हुँदैन हजुर, खानै हुँदैन। कति भन्ने? गुटखा खानु हुँदैन। सक्सेमा मांसाहारी पनि नभएको राम्रो, यसले चाहिँ तामस दिन्छ, जीव हत्या हो, सक्सेमा नगरौँ। भनाइको अर्थ यसलाई यसरी बुझ्छु छोटकरीमा कि असल बन्नु भनेको असल सोच, असल विचार, असल व्यवहार, असल कर्म, असल सङ्गत, यी सबै कुराहरू असल भएपछि मात्र मान्छे पूर्ण रूपमा असल हुन्छ। केवल मैले यहाँ बाणीमा असल कुरा भनेर म असल मान्छे हुँदिनँ। म असल छु कि छैन भन्ने कुरा त मेरो व्यवहारले जनाउने हो महोदय। त्यही भएर मेरो व्यवहारलाई अवलोकन गर्नुहोस् यहाँहरूले। हजुर, अन्त्यमा फेरि एकपटक शिक्षा महत्त्वपूर्ण हो, यसमा कुनै दुई मत छैन, शङ्का छैन। शिक्षा निर्विकल्प छ, यसको कुनै विकल्प छैन। तर यो शिक्षामा तपाईँले आफ्नो परिवारको संस्कार, देशको संस्कार, देशको संस्कृतिलाई जोड्नु पर्ने हुन्छ। यदि त्यो जोडिन्न भने त्यो आधा अधुरो हुन्छ। सुन्दर हुन्छ, शिक्षित मान्छे सुन्दर देखिन्छ, तर सुगन्धित हुँदैन, त्यसको सुगन्ध फैलिँदैन। जबसम्म सुगन्ध फैलिँदैन तब शिक्षित व्यक्तिको र शिक्षाको कुनै आवश्यकतालाई ठुलो महत्त्वपूर्ण रूपमा हेर्न सकिँदैन। त्यसकारणले सुन्दर मानिस अझै बढी सुन्दर कति बेला हुन्छ भने जब सुन्दर व्यक्तिका बाणी, व्यवहार र कर्महरू असल हुन्छन्। त्यस्तै गरी शिक्षित मान्छे शिक्षित त्यति बेला हुन्छ जब शिक्षित मान्छेका सोच, विचार, कर्म र व्यवहार असल हुन्छन्। यसलाई असल बनाउने एउटै मार्ग हो। त्यस कारण आउनुहोस् हामी यो असल बन्ने काममा लेट्स लिभ फर गुडनेस। यो गुडनेसभित्र अहिंसा आइहाल्छ, प्रेम आउँछ। यो अहिंसा र प्रेमले नै शान्ति ल्याउँछ। हस्, धन्यवाद, नमस्कार। Thank you very much for watching my channel.